दर्शक महानुभावहरू नमस्कार। फेरि पनि तपाईहरुमाझ निर्वाचन तथा मतदान सम्बन्धी पछिल्ला सबै अपडेटहरू लिएर उपस्थित भइसकेका छौं। तपाईहरुले फेरि पनि यस्तै अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा हेर्न चाहन्छौं लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका निर्वाचनका खबर तथा मतगणना सम्बन्धी के भयो, मतदान गर्ने समय पनि सकिएको छ र साथमा कुन ठाउँबाट कसले जित्ने सम्भावना बलियो छ त। आउनुहोस् तपाईहरुमाझ चुनाव सम्बन्धी सबै अपडेट सुरु गरौं। निर्वाचनको क्रममा बाजुरामा गोली चल्दा एकजनाको मृत्यु भएको छ। त्रिवेणी नगरपालिका वडा नम्बर 7 स्थित कोसेडी भन्ने ठाउँमा गोली लागेर स्थानीय सन्दीप एडीको मृत्यु भएको हो। प्रहरीको गोली लागेका 22 वर्षीय एडीको घटनास्थलमै मृत्यु भएको वडा नम्बर 7 का वडा अध्यक्ष जुद्ध बहादुर एडीले जानकारी गराउनु भएको छ। प्रहरीको गोली लागेर अरु 2 जना पनि घाइते भएका छन्। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट धनगढी ल्याइएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले गोली चले पनि मृत्यु भएको बारेमा भने आफूले बुझ्न नसकेको बताएका छन्। म बुझ्दैछु, सम्पर्क हुन सकेको छैन भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, आइतबार देशभर संसदीय चुनाव भएको छ। केही स्थानमा भएका छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सकिने क्रममा छ भने केही ठाउँमा सकिसकेको छ। साँझ 5 बजेसम्मका लागि मतदानको समय तोकिएको भए पनि मतदान केन्द्रमा लाइन बसेका मतदाताले पछिसम्म पनि मत हालेका छन्। विविध कारणले केही समय अवरोध भएका मतदान केन्द्रहरूमा अहिले पनि मतदान चलिरहेको छ। मतदान सकिएका ठाउँबाट भने अहिले मतपेटिका सङ्कलनको काम भइरहेको छ। निर्वाचन आयोगले आज राति सर्वदलीय बैठक गरेर मतगणना सुरु गर्ने जनाएको छ। यानि कि आज रातिबाट नै मतगणना सुरु हुनेछ। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रको मतगणना आइतबार यानि कि आज रातिदेखि सुरु गरिने भएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँका निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले 10वटै क्षेत्रको मतगणना रातिबाट सुरु गरिने जानकारी दिएका छन्। मतपत्रका बाकसहरू आइसकेपछि सर्वदलीय बैठक बसेर आजदेखि गणना सुरु हुन्छ। उनले हामीसँग भने भवित व्ययको हुन्छ थाहा भएन, तर रातिबाट गणनाका लागि सबै तयारी पूरा गरिसकेका छौं। भट्टराईले 10वटै निर्वाचन क्षेत्रको मतगणना फरक फरक स्थानमा हुने पनि बताए। हामीले पहिलो पटक भूगोलमै कार्यालय खोलेका छौं भन्दै उनले भने त्यहीबाट गणना हुन्छ। परिणाम सार्वजनिक भएपछि मात्रै ती कार्यालयहरू हट्छन्। भट्टराईले काठमाडौँ 1 को मतगणना बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा, 2 को कागेश्वरी मनहरा नगरपालिकाको थली स्थित राधाकृष्ण मन्दिरमा, 3 को गोकर्णेश्वर नगरपालिकाको जोरपाटी स्थित चामुण्डा विद्यालयमा, 4 को बुढानीलकण्ठ नगरपालिकाको चपली स्थित ज्येष्ठ नागरिक भवनमा हुनेछ। काठमाडौँ 5 को टोखा नगरपालिकाको श्री समाज भवनमा, 6 को तारकेश्वर नगरपालिका स्थित धर्मस्थली, 7 को बालाजु स्थित जुडो हलमा, 8 को स्वयम्भू स्थित गीता माता विद्यालयमा, 9 को रवि भवन स्थित न्याथम कलेजमा र 10 को कीर्तिपुर स्थित त्रिवी स्मृति भवनमा मतगणना गर्ने गरी तयारी गरिएको भट्टराईले जानकारी दिनुभएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि भइरहेको मतदान अन्तिम चरणमा पुगेको छ। बिहान 7 बजेबाट जारी निर्वाचनमा देशका अधिकांश ठाउँमा शान्तिपूर्ण रूपमा निर्वाचन भए पनि केही ठाउँमा भने प्रहरीले गोली चलाउन परेको छ। प्रहरीका अनुसार देशभरका 11वटा जिल्लामा 24वटा मतदान केन्द्रमा गोली चलाइएको छ। प्रदेश 1 को ताप्लेजुङमा एउटा मतदान केन्द्रमा प्रहरीले गोली चलाएको छ। त्यस्तै बागमती प्रदेशको चितवन र दोलखामा गोली चलेको छ। त्यसैगरी दोलखाको तामाकोशी गाउँपालिका स्थित गुम्बेश्वर मावि, जुरी नगरपालिका स्थित कालिका मावि, तामाकोशी गाउँपालिकाको अमर मावि, बैतेश्वर जनज्योति मावि, जफेपको कालपानी मावि, सूर्यदेव प्रावि भदौरी र कालिन्चोक गाउँपालिकाको बेगुम्पा स्थित वडा कार्यालयको मतदान केन्द्रमा गोली चलेको हो। गण्डकी प्रदेशको 1 जिल्लामा गोली चलेको थियो। स्याङ्जाका 2 मतदान केन्द्रमा गोली चलेको प्रहरीले जनाएको छ। त्यसैगरी कर्णाली प्रदेशको हुम्लामा पनि गोली चलेको थियो। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा पनि गोली चलेको थियो। त्यस्तै डोटीको राधाकृष्ण मावि गोपाघाटमा पनि गोली चलेको छ। यानि कि देशका विभिन्न ठाउँ गरी 11 जिल्लाका 24 मतदान केन्द्रमा प्रहरीले गोली चलाएको छ। नवलपरासी पूर्वको देवचुली नगरपालिकाका 4 झाँक्रीको 1 मतदान केन्द्रमा मतपेटिका आगजनी भएको छ। स्थानीय शान्ति सिर्जना आधारभूत विद्यालय मतदान केन्द्रमा प्रदेशसभातर्फको समानुपातिक पद्धतिको मतपेटिकामा आगजनी भएको हो। आगजनी गरेको आरोपमा प्रहरीले स्थानीय नारायण भण्डारीलाई पक्राउ गरेको छ। उनले मतपेटिकामा बडी लोसन दलेर खसाएको बयान दिएका छन् र आगजनी गरेपछि भण्डारी भागेका थिए। उनलाई 2 किलोमिटर टाढा पुगेर प्रहरीले पक्राउ गरेको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताउनु भएको छ।
दर्शक महानुभावहरू, डडेलधुराका उम्मेद्वार सागर ढकालले पनि आफ्नो दुःख व्यक्त गरेका छन्। बुथको बाकस बोकेर लैजाने जिम्मा सबै प्रशासनलाई जिम्मा दिने हो भने हामी यत्रो उम्मेद्वार लड्नु नलड्नुको अर्थ के भयो र भन्दै उनले कडा प्रश्न गरेका छन्। कम्तीमा एकजना सत्ता गठबन्धन भन्दा बाहिरको एजेन्ट त गाडीमा बस्न पाउनु पर्यो। हामीले उही गर्ने बेलामा मात्र बस्ने हो, गाडीमा ठाउँ छैन, कहाँ मिलाउ भन्न पाइन्न र कुनै पनि गाडी हामी कुनै पनि एकजना उम्मेद्वारको एजेन्ट नभइकन प्रशासनको रहबरमा मात्र सिधै यो रातको समयमा आयो भने कसरी विश्वास गर्ने, तलमाथि हुँदैन भन्ने सत्ता गठबन्धन भन्दा बाहिरको एजेन्ट एकजना नराखी गाडी लगे भने के गर्ने, दफा 80 राम्ररी पढ्नु पर्यो भन्दै उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, डडेलधुराका जनताहरू बाटो बाटोमा भिडियो लाइभ जे हुन्छ त्यही राखेर बस्नु पर्यो, गाडीको स्कटिङ हजुरहरूले नै गर्नु पर्यो। कतिपय ठाउँमा बुथको बाकसहरू कुनै पनि उम्मेद्वारको एजेन्ट बिना प्रशासनले एक्लै लिएर हिँडेको छ। आज राति सुत्नु भएन, जङ्गल छ भने झन् ख्याल गर्नु पर्यो, बाटो बाटोमा बसिदिन हुन अनुरोध छ भन्दै सागर ढकालले डडेलधुरावासीसँग अनुरोध समेत गरेका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। स्याङ्जाको चापाकोट र गल्याङमा झडप र विवाद हुँदा प्रहरीले हवाई फायर गरेको छ। चापाकोट नगरपालिका 1 को भानुमावि मतदान स्थलमा दलका प्रतिनिधिहरू बीच विवाद हुँदा झडप नै भएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन 1 राउन्ड हवाई फायर गरेको हो। यसैगरी गल्याङ 7 मनहरी खरणक मावि मतदान स्थलमा विवाद भएपछि भिड नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेका प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले जानकारी दिनुभएको छ। छेत्रीका अनुसार दुवै ठाउँमा मतदान लम्बिएको छ। दुवै ठाउँमा करिब 1.5 घण्टा मतदान रोकिएको थियो। अहिले मतदान सुरु भइसकेको छ। 2 घण्टा जति अझै मतदान सकिने समय लाग्ने देखियो, सिडिओ छेत्रीले भनेका छन्। यानि कि स्याङ्जाको चापाकोट र गल्याङमा हवाई फायर भएको छ भने मतदान प्रक्रिया लम्बिएको छ। मोरङमा मतपेटिका संकलन गर्ने कार्य सुरु भइसकेको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 को मतपेटिका मतगणना स्थल ल्याइएको छ। विराटनगरको आदर्श पुस्तकालयमा रहेको मतदान केन्द्रको मतपेटिका गणना स्थल आदर्श माविमा ल्याइएको छ भने सुरक्षाकर्मी र कर्मचारीका लागि बनाएको समानुपातिक तर्फको मत खसाल्ने व्यवस्था गरिएको थियो। कुल 2595 मतदाता रहेको सो केन्द्रमा जम्मा 42 मत मात्र झरेको छ। मतदाता स्थानको अनुगमन सकेर देशभरका निर्वाचन अधिकृतहरू साँझदेखि सुरु हुने मतगणना स्थलको तयारीमा जुटेका छन्। चितवन, काठमाडौँ, बागलुङ, पोखरा लगायतका जिल्लाको मतगणना स्थलमा तत्काल तारजाली लगाइएको छ। भरतपुरमा त ग्रिन वर्कसप प्राविधिक झिकाएर अस्थायी वेल्डिङ नै गरेर जाली राखिएको छ। स्थानीय स्तरको जोखिम हेर्नु अनि कतै पनि खतरा र चुनौती छ भने सुरक्षाका उपाय अपनाउनु भनेर हामीलाई निर्देशन आएको थियो। निर्णय गर्न स्वतन्त्र थियौँ, एक सहायक निर्वाचन अधिकृतले भने। यसबारेमा श्रीमान मुख्य निर्वाचन अधिकृत लगायतसँग सरसल्लाह भयो। हिजो चितवनमा मतपत्र च्यातिएका कारण जिल्ला न्यायाधीश कवि न्यौपाने अहिलेसम्म आलोचना मुक्त हुनुभएको छैन। हामीले किन जोखिम लिने भनेर तार जाली राख्यौं भन्दै बताइएको छ। यानि कि जताततै मतगणना स्थलमा तार जाली राखिएको छ भने दलका प्रतिनिधिमाथि अविश्वास देखिएको छ। निर्माता तथा अभिनेता दीपक राज गिरीले भविष्यमा राजनीतिमा आउनु परे फिल्म क्षेत्र नै छाडेर लाग्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 9 को दहचोक खहरे केन्द्रबाट मतदान गरेपछि उनले आफू राजनीतिक र सामाजिक मुद्दामा बोलिरहने बताए। तर अहिले भने आफू अर्धमौन अवस्थामा रहेको दीपकले बताएका छन्। राजनीतिक विषयमा बोलिरहेको छु, अहिले अर्धमौन छु, सदनमा युवा पुस्ता पुग्नुपर्छ भन्ने मेरो मान्यता हो, दीपकले भने। उनले आफू कुनै पनि एक व्यक्तिको पक्षमा भन्दा पनि परिवर्तनकारी विचार समूहलाई समर्थन गर्ने बताएका छन्। उक्त केन्द्रका सबैभन्दा अन्तिम मतदाता बनेका दीपकले आगामी फिल्म छक्का पञ्जा 4 मा 70% विषयवस्तु वर्तमान राजनीतिक अवस्थाको रहेको समेत बताएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चयन गर्न मतदानको पूर्व निर्धारित समय सकिसकेको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय निर्धारण गरेको थियो। देशका अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। यो जानकारी आयोगले दिएको हो र यद्यपि 5 वर्षसम्म मतदानभित्र प्रवेश गरिसकेका मतदाताहरूको केही अवधिसम्ममा मतदान गर्न पाउनेछन् र केही मतदाताले अहिले पनि गरिरहेका छन्। दर्शक महानुभावहरू, अहिले मतदान स्थल सकिएको छ र अब मतदान गरिसकेका व्यक्तिहरूले कोले जित्छन् कोले हार्छन् भन्ने अहिले चासो एकदमै जनतामा छ। अहिले युवा पुस्ता आउनुपर्ने जनताको माग पनि रहेको छ। तपाईहरुलाई हामीले क्रमशः यी सबै अपडेट दिँदै जानेछौँ।
दर्शक महानुभावहरू, तपाईँहरूले मतदान त गर्नुभयो र मतगणना सुरु हुन अघि के प्रक्रिया हुन्छन्, आउनुहोस् तपाईँहरूलाई यस बारेमा पनि केही जानकारी दिउँ। मतदान सकिएपछि सुरक्षाकर्मीको सहयोगमा मतपेटिका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइन्छ। जुन ठाउँमा उम्मेद्वारको मनोनयन गरेको हो सोही कार्यालयमा मतगणना हुने निर्वाचन आयोगका सहप्रवक्ता ऋषिराम भुसालले हामीलाई जानकारी दिनुभएको छ। उनले भनेका छन्, मतगणना निर्वाचन अधिकृतको कार्यालयमा हुन्छ। सबै मतदाता स्थलबाट निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका आइसकेपछि सर्वदलीय बैठक बस्छ र मतगणनाको काम सुरु हुन्छ। मतगणना कार्यमा उम्मेद्वारका प्रतिनिधि बस्न पाउने व्यवस्था हुन्छ। मतगणना निर्देशिकामा तोकेका व्यक्तिहरू मतगणना स्थलमा बस्न पाउने व्यवस्था हुन्छ। निर्वाचन पर्यवेक्षकहरूलाई पनि अलि टाढाबाट मतगणना हेर्न पाउने व्यवस्था हुन्छ। मतगणना गर्दा सम्भव भएसम्म प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली दुवैको एकैपटक गरिने उनले बताए। यदि ठाउँ र कर्मचारीको अभाव भएमा सबैभन्दा पहिला प्रत्यक्षतर्फको मतगणना गर्ने र त्यसपछि समानुपातिक तर्फको मतगणना गरिनेछ। उनले भने, सम्भव भएसम्म सबै मतपत्रहरू एकैसाथ अथवा एकैपटक गर्नु भन्ने छ। यदि सम्भव नभएमा सुरुमा प्रत्यक्ष तर्फको र त्यसपछि समानुपातिक तर्फको मतगणना गर्नु भनेर आयोगबाट निर्देशन आएको छ भन्दै बताइएको छ। जनशक्तिको उपलब्धता अनुसार विभिन्न टोली बनाएर छिटो मतगणना सम्पन्न गर्न आयोगले सम्बन्धित निर्वाचन अधिकृतहरूलाई निर्देशन समेत दिएको छ। मतगणना हुनुभन्दा अगाडि यी सबै प्रक्रिया हुने गर्छन्। प्रदेश 1 का 1897 मतदान स्थल मध्ये एउटामा बाहेक सबैमा निर्वाचन शान्तिपूर्ण तरिकाले भइरहेको प्रहरीले जनाएको छ। प्रदेश 1 का प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी सुदीप गिरीका अनुसार ताप्लेजुङको 8 प्राई त्रिवेणीमा विवादका कारण मतदान रोकिएको छ। पुनः मतदान सुचारू गराउन सर्वपक्षीय छलफल जारी रहेको समेत गिरीले बताएका छन्। उनले प्रदेश 1 मा अहिलेसम्ममा 50% मतदान भएको प्रारम्भिक अनुमान रहेको बताइएको छ। यानि कि प्रदेश 1 मा 50% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। निर्वाचन आयोगले आज राति 7:50 बजेका लागि पत्रकार सम्मेलन गरेको छ। आइतबार देशभर भएका प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतदान साँझ 5 बजे सकिएसँगै यसबारेमा विस्तृत जानकारी दिन आयोगले पत्रकार सम्मेलन गरेको हो। आयोगका अनुसार आइतबार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेदेखि सकिए पनि मतदान स्थलभित्र पसेकाहरूले भने त्यसपछि पनि मतदान खसाल्न पाउनेछन्। आयोगले छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जनाएको छ। यद्यपि आशातीत मत भने खस्न नसकेको सरकारवालाहरूले बताएका छन्। दर्शक महानुभावहरू, केही महिना अघि मात्रै स्थापना भएको र पहिलो पटक चुनावमा सहभागी भएको रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मत ल्याउने आकलन गरिएको छ। देशभर सो पार्टीको पक्षमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ। हामीले देशभर गरेका रिपोर्टिङका क्रममा उल्लेख्य मतदाताहरूले आफूहरू विकल्पको पक्षमा रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रहेको बताएका थिए। प्रत्यक्षमा सीमित सिटमा सो पार्टीको नतिजा आउनेदेखि अथवा देखिए पनि प्रतिनिधि सभाको समानुपातिक तर्फ सो पार्टी चम्किने धेरैको आकलन छ। सो पार्टीले प्रदेश सभातर्फ भने उम्मेदवारी दिएको छैन। यानि कि आम निर्वाचनको मतदान सकिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो प्रयासमै चम्किने संकेत देखिएको छ। छिटपुट घटना बाहेक गोर्खामा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। तर गत निर्वाचनको तुलनामा यसपटक मत कम खसेको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार 2074 सालको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा जिल्लाभर कुल 65.3% मत खसेको थियो। तर यसपटकको निर्वाचनमा करिब 45 देखि 50% सम्म मात्रै मत खसेको अनुमान गरिएको मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्माले बताउनु भएको छ। मतदान सकिए पनि कति प्रतिशत मत खस्यो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन भन्दै उनले भने, तर करिब 45 देखि 50% सम्म मात्र मत खसेको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि आफ्नो मतदान केन्द्रबाट मतदान गरेका छन् र दर्शक महानुभावहरू, गोर्खामा प्रचण्ड उम्मेद्वारको रूपमा उठेको तपाईँहरूलाई थाहा नै छ। अमेरिकाको कोलोराडो राज्यमा एक समलिङ्गी नाइट क्लबमा शनिबार राति गोलीबारी हुँदा 5 जनाको हत्या भएको छ। क्लब क्यू नामक उक्त नाइट क्लबमा भएको गोलीबारीमा अन्य 18 जना घाइते भएका छन्। राति 11:57 आपतकालीन नम्बर 911 मा कयौं फोन आएपछि प्रहरी घटनास्थल पुगेको कोलोराडो स्प्रिङका प्रहरी लेफ्टिनेन्ट पामेला क्यास्ट्रोले बताएकी छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको लोकतान्त्रिक वाम गठबन्धनको लामो समयसम्म अघि बढ्ने बताएका छन्। आफू उम्मेद्वार रहेको गोर्खा क्षेत्र नम्बर 2 का विभिन्न मतदान केन्द्रको अवलोकन गर्न चितवन मतदान गरेर आज गोर्खा आइपुगेका उनले हामीसँग कुराकानी गर्दै अहिलेको गठबन्धन लामो समयसम्म जाने बताएका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै अपडेट तथा मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।